एमसीसीलाई चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ। नेपाल सरकारले योजना तयार गरेर मात्र हुँदैन, एमसीसीलाई चित्त बुझ्ने योजना हुनु पर्यो। नेपाल सरकारका इन्जिनियरहरूले, नेपाल सरकारका सल्लाहकारले योजना परियोजना छनौट गर्ने होइन, नेपालको लगानी बोर्डले छनौट गर्ने होइन, नेपालको राष्ट्रिय योजना आयोगले छनौट गर्ने होइन। छनौट गरे पनि एमसीसीले योजना स्वीकार गर्नुपर्छ। एमसीसीलाई सहमत गराएर, एमसीसीलाई चित्त बुझ्ने गरी योजना छनौट गर्न नेपाल सरकारलाई बाध्य हुनुपर्नेछ। एमसीसी सम्झौतामा लेखिएको यो प्रावधान हो। प्रधानमन्त्री शेरबहादुर देउवाजी यति मात्र होइन, त्यस अनुसूची 4 कमा एमसीसीलाई चित्त बुझ्ने गरी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डियाको सरकारले समर्थन गरेको हुनुपर्नेछ। बुझ्नुस् अब तपाईँ कति स्वतन्त्र, तपाईको जल सम्पदा कहाँ जाने। अनि एमसीसी सम्झौतामा भनिएको छ विद्युत उत्पादन, यो एमसीसी सम्झौता मातहतका विद्युत उत्पादनहरू सबै गोरखपुरमा लगेर भण्डारण गरिनेछ। गोरखपुरमा लगेर भण्डारण गरियो भने त्यो भण्डारण गृहको साँचो शेरबहादुर देउवाजीको हातमा हुनेछ कि नरेन्द्र मोदीजीको हातमा हुनेछ। अनि नेपाली जनतालाई भारतबाट कति रुपियाँ युनिटमा विद्युत खरिद गर्ने त्यति बेला। जल सम्पदाको धनी देश, जल सम्पदामा कंगाल बन्ने, जल सम्पदाको धनी देश भारतको गोरखपुरमा लगेर विद्युत भण्डारण गर्ने, साँचो भारतको जिम्मा दिने, नेपाललाई अन्धकार बनाउने, भारतले चाह्यो भने दिने, चाहेन भने हेरेर बस्ने, टुक्की बालेर बस्ने। अनि कति 50 वर्ष अगाडिको युगमा नेपाललाई धकेल्न खोज्नु भएको हो। आज भारतबाट विद्युत खरिद गरेर तपाईले नेपाललाई उज्यालो दिनु परिरहेको छ। यो अवस्थाको अन्त्य गर्नको निम्ति नेपालको जल सम्पदा आफै सदुपयोग किन नगर्ने। आजको जनचासोको 150 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एमसीसी बारेमै चर्चा अगाडि बढाउने छु। प्रधानमन्त्री शेरबहादुर देउवाले धनगढीमा पुगेर आज बिहान एमसीसी सम्झौता संसदबाट पारित गरिन्छ भनेर उद्घोष गर्नुभएको छ। नेपालको सबैभन्दा डरलाग्दो समस्या भ्रष्टाचार हो। यसमा कुनै विवाद छैन, कसैले विवाद गर्ने ठाउँ छैन। भ्रष्टाचारले नेपाललाई जर्जर बनाएको छ भन्ने कुरा स्पष्ट छ। नेपाल सरकार भ्रष्टाचारमा एसियाली मुलुकमै अग्रस्थानमा छ भन्ने कुरा ट्रान्सपरेन्सी इन्टरनेसनलले आफ्नो प्रतिवेदनमा समेत उल्लेख गरिसकेको अवस्थाले गर्दा नेपाल भ्रष्टाचारबाट कसरी उन्मुक्त हुने, भ्रष्टाचारी गतिविधिहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने बारेमा नेपाल सरकारले सोच्न जरुरी छ। यो विषयमा पनि मैले केही चर्चा गर्नेछु। प्रधानमन्त्री शेरबहादुर देउवा तराई क्षेत्रमा, खास गरेर सुदूरपश्चिम क्षेत्रमा हेलिकप्टरबाट बाढी पीडितहरूको निरीक्षण गरेर फर्कनु भएको छ। प्रधानमन्त्रीका साथमा अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर र पर्यटन मन्त्री पनि सवार हुनुभएको खबर आयो। प्रधानमन्त्री, अर्थमन्त्री र पर्यटन मन्त्री समेतले आकाशबाट निरीक्षण गरिरहँदा त्यहाँ एकजना गगने सार्की नाम गरेका व्यक्ति, जसले 25 जनाको आफ्नो परिवारका सदस्यहरूलाई पहिरोमा पुरिएर गुमाउनु परेको छ। त्यो क्षेत्रमा प्रधानमन्त्रीले भ्रमण गर्नुहुने आशा त्यो क्षेत्रका स्थानीय जनताले गरेका रहेछन्। त्यहाँ प्रधानमन्त्रीको आगमन हुने सुनेर त्यो क्षेत्रका जनता ठुलो सङ्ख्यामा उपस्थित पनि भएका रहेछन् प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँको साथमा रहेका टिमलाई स्वागत गर्न, राहत प्राप्त गर्ने उनीहरूको चाहना रहेछ। तर प्रधानमन्त्री लगायतका टिम उडिरहेको हेलिकप्टर माथिबाट फन्को लगाइरह्यो। ती जनता उभिएको ठाउँमा
ती जमघट भएको ठाउँमा हेलिकप्टर बस्न सकेन, या त ती जनताबाट डरायो या त त्यहाँ अवतरण गर्ने आवश्यकता ठानेन। प्रधानमन्त्री सवार हेलिकप्टर सैनिक ब्यारेकमा बस्यो, सरकारी कर्मचारीहरूलाई उर्दी जारी गर्यो, राम्रोसँग जनतालाई राहत उपलब्ध गराउनुस् भनेर आदेश गर्यो, फर्क्यो। फर्किसकेपछि प्रधानमन्त्री देउवाले राहत प्याकेजमा कुनै पनि कमी नहुने गरिकन नयाँ तरिकाले नयाँ प्याकेजको प्रोग्राम फेरि म सार्वजनिक गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। आशा गरौँ उहाँको प्रतिबद्धता पुरा हुनेछ। उता अफगानिस्तानमा अमेरिकाले 20 वर्षसम्म सैनिक अपरेसन चलाएर अफगानिस्तानलाई तालिबानको जिम्मा लगाएर छोडेपछि तालिबानी सरकारको विरुद्धमा आइएस लडाकुहरूले वितण्डा मचाइरहेका छन्। आइएस लडाकुहरूले हत्याको श्रृङ्खलालाई अगाडि बढाइरहेका छन्। तालिबानी सरकारले 250 जना आइएस लडाकुहरूलाई पक्राउ गरेको दाबी गरेको छ। तालिबानी सरकारका प्रवक्ता जबिउल्लाह मुजाहिदले यो कुराको दाबी गरेका छन्। 250 जना आइएस लडाकुहरू त्यहाँ पक्राउ परेका छन्। अमेरिका र चीनको द्वन्द्व बढिरहेको छ। अफगानिस्तानमा शान्ति कसरी कायम गर्ने भन्नेतर्फ भन्दा पनि अफगानिस्तानमा आफ्नो पकड कसरी जमाउने भन्नेमा अमेरिकाको जोड रहेको छ। तर रुस, चीन, पाकिस्तान समेत मिलेर त्यस क्षेत्रमा शान्ति कायम गर्ने हरेक प्रयत्न गरिरहेका छन् भने यता अमेरिका र भारत लगायत केही मुलुकहरूले त्यस क्षेत्रमा आफ्नो पकड कसरी जमाउने भन्दै त्यहाँ तालिबानी सरकारका विरुद्धमा विभिन्न किसिमका वितण्डाहरू मचाउने, त्यहाँ विरोधीहरूलाई, खास गरेर तालिबानी सरकारका विरोधीहरूलाई उक्साउने भड्काउने काम भइरहेको छ। त्यसले गर्दा यो क्षेत्रमा शान्ति कायम हुन सकिरहेको छैन। यसैबीच सर्वोच्च अदालतमा राजनीतिक मुद्दाहरू तत्काल फैसला हुने गरेका छन्। सर्वोच्च अदालतले दुई पटक प्रतिनिधि सभा विघटनको मुद्दालाई किनारा लगाउँदै प्रतिनिधि सभा पुनर्स्थापना गर्ने काम गर्यो र यसमा सर्वोच्च अदालतले कीर्तिमानी कायम गरेको छ। संविधानलाई ट्र्याकमा ल्याउने काम गर्यो भनेर गठबन्धन दलका नेताहरूले दाबी गरिरहेका छन् भने सत्ताबाट बहिर्गमन हुनु परेको केपी ओली नेतृत्वको नेकपा एमाले सर्वोच्च अदालतले संविधान मिच्यो, संविधान मिचेर परमादेशबाट सरकार निर्माण गर्ने काम गर्यो, यसले संविधानलाई ट्र्याकबाट बाहिर गराएको छ भन्ने आरोप पनि लगाइरहेको छ। तर सर्वोच्च अदालतमा वर्षौंदेखि चलिरहेका भ्रष्टाचार सम्बन्धी मुद्दाहरू किन किनारा लाग्न सकिरहेका छैनन्, यो सबभन्दा जटिल सवाल सर्वोच्च अदालतका सामु उपस्थित भएको छ। सर्वोच्च अदालतमा निकै धेरै संख्यामा भ्रष्टाचार सम्बन्धी मुद्दाहरू छन्। 20 वर्ष अगाडि लाउडा विमान भाडा प्रकरणको नामले निकै चर्चित भ्रष्टाचार काण्ड भएको थियो। करोडौं रुपैयाँ त्यसमा भ्रष्टाचार भएको थियो। तत्कालीन पर्यटन मन्त्री तारणी दत्त चटौत त्यस भ्रष्टाचार मुद्दामा मुछिएका थिए। उनी विरुद्ध सर्वोच्चमा मुद्दा चलेको अख्तियार हुँदै विशेष अदालत हुँदै सर्वोच्चमा त्यो मुद्दा पुगेको पनि 11 वर्ष पुरा भइसकेको छ। तर पनि त्यो मुद्दा अहिलेसम्म किनारा लाग्न सकेको छैन। सर्वोच्च अदालतले भ्रष्टाचार सम्बन्धी मुद्दाहरू किनारा लगाउन किन चासो राख्दैन? खास गरेर राजनीतिक दलका नेताहरू जोडिएका भ्रष्टाचार सम्बन्धी मुद्दाहरू सर्वोच्च अदालतले किनारा लगाउन चासो नदेखाउनुको कारण के हो? यो सर्वोच्च अदालतका सामु खडा भएको प्रश्न हो। त्यही सर्वोच्च अदालतले एनसेल सम्बद्ध 72 अर्ब एनसेलले कर तिर्नुपर्ने मुद्दामा एनसेललाई लाभ हुने गरिकन, एनसेललाई चोख्याउने गरिकन, एनसेलले कर मिनाहा पाउने गरिकन निर्णय दिने गरेको छ, आदेश गर्ने गरेको छ। तर राष्ट्रको ढुकुटी लुटिएको सन्दर्भमा राष्ट्रलाई फाइदा पुर्याउने किसिमबाट सर्वोच्च अदालतका न्यायमूर्तिहरूको ध्यान किन पुग्दैन? यो गम्भीर प्रश्न खडा भएको छ। यसैबीच भ्रष्टाचारका विरुद्धमा जनमत पार्टीका कार्यकर्ताहरू जनकपुरमा आक्रामक बने। जनकपुरका खानेपानी तथा
ढल व्यवस्थापन आयोजनाका प्रमुख रामेश्वर कुशवाहा नाम गरेका इन्जिनियर कर्मचारीलाई भ्रष्टाचारकै अभियोगमा त्यहाँका जनमत पार्टीका कार्यकर्ताहरूले कालो बोसो दल्ने, नालीको हिलो दल्ने र अर्धनग्न बनाएर बजार परिक्रमा गर्ने काम गरेका छन्। बजार परिक्रमा गर्ने क्रममा उनीहरूले कुटपिट समेत गरेको आरोप प्रहरीले लगाएको छ। प्रहरीले 10 जना जनमत पार्टीका स्थानीय नेता र कार्यकर्ताहरूलाई पक्राउ गरेको छ। पक्राउ गरिएका कार्यकर्ताहरूलाई रिहा गरियोस् भन्दै जनमत पार्टीका कार्यकर्ताहरूले त्यहाँको प्रहरी कार्यालय घेराउ गरेका छन् र प्रहरी कार्यालय अगाडि धरना दिइरहेका छन्। त्यहाँ व्यापक प्रहरी परिचालन गरिएको छ। केही वर्ष अगाडिसम्म सीके राउतले नेतृत्व गरेको त्यस पार्टी जनमत पार्टी भनेर नाम राख्नुभन्दा पहिले मधेस विखण्डन गर्ने, तराईलाई नेपालबाट अलग्याउने भन्दै निकै आक्रामक रूपमा उनी प्रस्तुत हुँदै गएका थिए। भ्रष्टाचार विरुद्धका गतिविधिहरूलाई सरकारले देख्नै सकिरहेको छैन। भ्रष्टाचार विरुद्ध सरकारले सामान्य रूपमा पनि नियन्त्रण गर्न खोज्ने हो, भ्रष्टाचारीहरूलाई कारबाही गर्न खोज्ने हो भने जनस्तरबाट कारबाही गर्नुपर्ने कुनै आवश्यकता छैन। विगत केही वर्ष अघि विप्लव नेतृत्वको नेकपाले पनि भ्रष्टाचारीहरू विरुद्ध आक्रामक कारबाहीका कार्यक्रमहरू थालनी गरेको थियो। त्यसै क्रममा विप्लव नेतृत्वको नेकपालाई तत्कालीन केपी ओली नेतृत्वको सरकारले प्रतिबन्ध लगायो। प्रतिबन्ध लगाएर दर्जनौं युवाहरू प्रहरीको गोलीबाट मारिए। 3 वर्ष प्रतिबन्ध लगाएर त्यो हिंसात्मक गतिविधिलाई सरकारले अन्त्य गर्दै विप्लव नेतृत्वको नेकपासँग सम्झौता गरेर विप्लव नेतृत्वमाथि लगाएको प्रतिबन्ध फुकुवा गरेको थियो। त्योभन्दा पहिले केपी ओली नेतृत्वकै सरकारले प्रतिबन्ध लगाएर पनि जेलमा राखिएका सीके राउतलाई शान्ति प्रक्रियामा आउने भन्दै सीके राउतलाई सम्मान गरेर राष्ट्रिय सभागृहबाट पत्रकार सम्मेलन गर्दै एउटा भव्य कार्यक्रमका साथ उनलाई शान्ति प्रक्रियामा आएको भनेर घोषणा गरिएको थियो। तर सीके राउतका कार्यकर्ताहरूले अहिले भ्रष्टाचार विरुद्ध आक्रामक कारबाही गरिरहँदा उनीहरू फेरि पक्राउ परेका छन्। उनीहरूमाथि प्रहरीले कारबाही उठाइरहेको छ। यसरी प्रहरीले कार्यकर्ता भ्रष्टाचार विरुद्ध कारबाहीमा उत्रिएका कार्यकर्ताहरूलाई पक्राउ गर्नुभन्दा सरकारले उनीहरूमाथि कारबाही प्रक्रिया अगाडि बढाउनुभन्दा भ्रष्टाचारीहरूलाई कारबाही गर्ने कार्यक्रम अगाडि बढाउन सके भ्रष्टाचारको अन्त्य हुने थियो र भ्रष्टाचारका विरुद्ध जनतालाई आन्दोलित हुनुपर्ने अथवा कर्मचारीहरूलाई कालो मोसो दल्नुपर्ने वा कर्मचारीहरूलाई जनस्तरबाट कारबाही गर्नुपर्ने आवश्यकता हुने थिएन। यसैबीच नेपाली जनताको विशेष चासोको विषय बनेको छ एमसीसी सम्झौता। एमसीसी सम्झौता नेपालको अहितमा छ। एमसीसी सम्झौताले नेपाललाई अमेरिकाको उपनिवेश बनाउँछ भन्दै आइरहेका र सडक आन्दोलन गरिरहेका नेपाली जनताका सामु नेपाली जनताका अभिभावकको रूपमा आफूलाई उभ्याउन सफल हुनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले गोरखापत्रमा केही दिन अगाडि दिनुभएको अन्तर्वार्तामा एमसीसी सम्झौता विशुद्ध अनुदान हो, यो नेपालको कानुनभन्दा माथि छैन, यो नेपालको कानुन मातहतमै रहनेछ भनेर अमेरिकीहरूले भनिसकेका छन्। त्यसकारण यसमा अनावश्यक बखेडा झिक्नु हुँदैन, यसलाई संसदबाट पारित गरेर लागू गरिनुपर्छ भन्ने कुरा बोल्नु भएको थियो। आज बिहान फेरि प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पीडितहरूको निरीक्षण गर्न धनगढीतर्फ गएका क्रममा धनगढीमै पत्रकारहरूसँगको भेटघाटका क्रममा एमसीसी बारेमा त्यही गोरखापत्रमा बोलेको शब्दलाई दोहोर्याउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले धनगढीमा पत्रकारहरूसँग कुरा गर्दै एमसीसी नेपालको कानुनभन्दा माथि छैन भनेर फेरि दाबी गर्नुभएको छ। उहाँको दाबीको आधार अमेरिकीहरूले नै त्यसलाई नेपालको कानुनभन्दा माथि छैन भनेर भनिसकेका छन्। त्यसकारण यो पारित हुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग विनम्रतापूर्वक, किनभने यो नेपालको चासोको विषय भएको हुनाले, यो नेपालको सार्वभौम अखण्डतासँग सम्बद्ध भएको हुनाले,
यो नेपालको संविधान र कानुनसँग सम्बद्ध भएको हुनाले, यो नेपालको स्वाधीनतासँग सम्बद्ध भएको हुनाले, यो 3 करोड नेपाली जनताको स्वार्थसँग सम्बद्ध भएको हुनाले यो निकै महत्त्वका साथ अनुरोध गर्दै प्रधानमन्त्रीसँग केही कुरा स्पष्ट राख्न आवश्यक ठानेको छु। एमसीसी सम्झौताको धारा 3 को दफा 3(2) को ख प्रधानमन्त्री शेरबहादुर देउवाले अध्ययन गर्नै पर्ने धारा हो। यो धारा 3 को दफा 3(2) ख त्यसमा लेखिएको छ, सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार रहनेछ। 55 अरब रुपैयाँ अमेरिकाले नेपाललाई अनुदान दिन सम्झौतामा सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको सम्पूर्ण अधिकार हुनेछ भनेर नेपालमा बौद्धिक सम्पत्ति भनेको के हो भनेर सोधिएको छ नेपाल सरकारबाट। त्यो जवाफमा अमेरिकाले के दिएको छ भन्ने कुरा प्रधानमन्त्री शेरबहादुर देउवाले गम्भीरतापूर्वक बुझ्न जरुरी छ। बौद्धिक सम्पत्तिमा अमेरिकाको स्वामित्व हुनेछ भन्ने कुराको व्याख्या गरिएको छैन। धेरै कुरा भनेको छ, तर बौद्धिक सम्पत्ति भनेको के हो? बौद्धिक सम्पत्ति भनेको अमेरिकाले निर्माण गर्ने एमसीसी मातहतका सब स्टेशनहरूमा जो टावरहरू निर्माण गरिनेछन्, ती सब स्टेशनहरू निर्माण गर्ने क्रममा उत्खनन गर्दाखेरि केही उत्खननका क्रममा खनिज पदार्थहरू प्राप्त भए भने ती खनिज पदार्थहरूमा अमेरिकाको पूर्ण अधिकार हुनेछ भन्न खोजियो। अन्यथा यस सम्झौतामा बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ भन्न खोजेको के हो? यसको स्पष्ट हुनुपर्छ कि पर्दैन? यसको परिभाषा गरिनुपर्छ कि पर्दैन? बौद्धिक सम्पत्ति भनेको अमेरिकाका इन्जिनियरहरू भन्न खोजेको हो कि बौद्धिक सम्पत्ति भनेको अमेरिकाले यहाँ लागू गर्ने एमसीसी मातहतमा जति पनि अधिग्रहण गरिन्छ त्यो जग्गा जमिन, जति पनि जंगल फडानी गरिन्छ त्यो जंगल समेत, त्यो भौतिक सम्पत्तिलाई पनि बौद्धिक सम्पत्तिको रूपमा व्याख्या गरेर अमेरिकाले आफ्नो कब्जामा पार्न सक्नेछ। त्यो आधार अमेरिकाले यो एमसीसी सम्झौतामा राखेको छ। एमसीसी सम्झौता तत्काल संसदबाट पारित गर्नु परे पनि यस एमसीसी सम्झौतामा संशोधन गर्नु परेका खण्डमा अमेरिकाले भोलि संशोधन गर्न सक्नेछ। तर त्यसरी आवश्यकता अनुसार संशोधन गरिएका कुनै पनि दफाहरू संसदबाट अनुमोदन गराउन आवश्यक पर्ने छैन भनेर भनिएको छ। किन राखियो यस्तो शर्त? यसको बारेमा प्रधानमन्त्री शेरबहादुर देउवाजी गम्भीर बन्न जरुरी छ। एमसीसी सम्झौताको धारा 3 को दफा 3(8) क मा के लेखिएको छ? प्रधानमन्त्रीज्यूसँग विनम्रतापूर्वक अनुरोध छ, यो अध्ययन गरिदिनुस्। परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ। यो 55 अरब रुपियाँ एनसेलले नेपाललाई कर तिर्नुपर्ने 72 अर्ब रुपियाँ तपाईले उठाउन सक्नु भएको छैन। त्यो नेपाल राष्ट्रको राजस्व हो। त्यो प्राप्त गर्नुपर्ने एउटा विदेशी कम्पनीले नेपाल राष्ट्रलाई दिनुपर्ने मात्र होइन, तिर्नुपर्ने, अनिवार्य रूपमा उसले दायित्व वहन गर्नुपर्ने त्यो 72 अर्ब रुपियाँ तपाईले उठाउन सकिरहनु भएको छैन। किन? तर 55 अर्ब रुपियाँ अमेरिकाबाट प्राप्त गर्नको निम्ति अमेरिकाले नै लेखा परीक्षण गर्न पाउने गरिकन अमेरिकासँग सम्झौता गर्न खोजिरहनु भएको छ। यो किन? यो गम्भीरतापूर्वक सोच्नुस्। धारा 5 एमसीसी सम्झौताको धारा 5 को क र ख अध्ययन गर्नुस्। अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द गर्न सक्ने छ। एमसीसी कानुन अमेरिकाको कानुन हो। अमेरिकी कानुनको एमसीसी कानुनको दफा 611 मा संविधानमा लिपिबद्ध भएको कुरा हो। अमेरिकामा त्यसमा प्रष्ट साथ लेखिएको छ,
कुनै पनि एमसीसी सम्झौता लागू भएका मुलुकमा अमेरिकाको रक्षा योजनाको स्वार्थ जोडिएन भने अथवा रक्षा योजनाको विपरीत भयो भने, अमेरिकाको सुरक्षा योजनाको विपरीत भयो भने एमसीसी सम्झौता त्यहाँबाट झिक्न सकिनेछ भनेर एमसीसी कानुनमा उल्लेख गरिएको छ। यो एमसीसी सम्झौताको दफा 5 को क र ख मा व्यवस्था गरिएको अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द गर्न सक्ने छ भन्नुको मतलब यही हो। अमेरिकाको युद्ध नीतिसँग जोडिएको छ। यो युद्ध नीतिको उसको स्वार्थ हो। त्यो स्वार्थ यदि पूरा भएन भने, यदि त्यो स्वार्थमा उसलाई अवरोध भयो भने एमसीसी सम्झौता लागू भएको देशबाट उसले एमसीसी सम्झौता रद्द गर्न सक्ने छ भनेर यो धारामा लेखियो। एमसीसी सम्झौताको धारा 7 को दफा 7 को क मा लेखिएको छ, प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाझिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। यसले नेपालको कानुनलाई निष्क्रिय बनाएन र प्रधानमन्त्रीज्यू, तपाईले अन्तर्वार्तामा पनि दाबी गर्नुहुन्छ अमेरिकीहरूले नेपालको कानुनभन्दा माथि छैन यो सम्झौता भनिसके। पत्रकारहरूको बीचमा पनि तपाई बोल्नुहुन्छ नेपालको कानुनभन्दा माथि छैन भनेर अमेरिकीहरूले भनिसके, तर सम्झौतामा के लेखिएको छ त्यो सम्झौता संशोधन गर्न सकिँदैन भनेर अमेरिकीहरूले जवाफ लेखेर दिएका छन्। एमसीसी मार्फत फातिमा सुमारले, उपाध्यक्ष फातिमा सुमारले नेपाल सरकारलाई लेखेर दिएको प्रश्न नम्बर 6 को उत्तर नम्बर 6 मा स्पष्ट साथ लेखिएको छ एमसीसी सम्झौतामा संशोधन गर्न सकिने छैन। एमसीसी सम्झौतामा धारा 7 को दफा 7 को क मा लेखिएको के हो? नेपालको कानुन र एमसीसी सम्झौताका शर्तहरू बाझिएमा एमसीसी सम्झौताका शर्तहरू लागू हुनेछन्। यो नेपालको कानुन मात्र होइन, नेपालको संविधान मात्र होइन। प्रधानमन्त्री शेरबहादुर देउवाजी, तपाईको प्रधानमन्त्री पद पनि एमसीसी सम्झौता मातहतमा सञ्चालित हुनेछ। तपाई एमसीसी मातहतको सरकारको प्रधानमन्त्री बन्नुहुनेछ। एमसीसी को सरकार बन्नेछ त्यति बेला, किनभने नेपालको कानुनभन्दा माथि एमसीसी सम्झौता छ भन्ने कुरा यो एमसीसी सम्झौताको दफा 7 को क ले स्पष्ट गरेको छ। त्यसैगरी एमसीसी सम्झौताको अनुसूची 1 ग को 2 यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसीसी को स्वीकृति लिनुपर्ने छ। प्रधानमन्त्रीज्यू, एमसीसी मा तपाईले कर्मचारी खटाउनु पर्यो भने तपाईको नेपाल सरकारले स्वतन्त्रपूर्वक खटाउन पाउने छैन। एमसीसी को अनुमति चाहिने छ। एमसीसी भनेको को? अमेरिकी सरकार। एमसीसी भनेको को? अमेरिकी सरकारले नेपालमा खटाएको कर्मचारी। फातिमा सुमार तपाईको प्रधानमन्त्री पदभन्दा माथिल्लो पद। एमसीसी का उपाध्यक्ष फातिमा सुमार, तपाई नेपाल सरकारका प्रधानमन्त्री भन्दा माथिल्लो पद हुनेछ, किनभने तपाईले एमसीसी मा कुनै पनि नेपालीलाई कर्मचारीका रूपमा खटाउन चाहनुभयो भने एमसीसी को अनुमति आवश्यक पर्ने छ। यो धारामा लेखिएको कुरा हो, यो अनुसूचीमा लेखिएको कुरा हो। एमसीसी को अनुसूची को 1 ग को 2 मा लेखिएको हो। यो यसले स्पष्ट गर्दछ नेपाल सरकार एमसीसी सरकार हुनेछ, नेपाल सरकार हुने छैन त्यो बेला। अनुसूची 4 को क मा लेखेको पढ्नुस्, तपाईलाई भारतको उपनिवेश, भारतको पराधीन बनाउन खोजिँदैछ। नेपालको जल सम्पदामा, नेपालको सडक सञ्जालमा भारतको अधीन बनाउन खोजिरहेको छ। नेपाललाई
भारत अधीनस्थ बनाउन खोजिँदैछ। त्यसैले यो कम्पनीको नाम इन्डो प्यासिफिक स्ट्र्याटेजी मातहतको एमसिसी सम्झौता हो, विकास अनुदान हो भनिएको छ। इन्डो प्यासिफिक नाम राखिएको हुनाले भारत खुसी छ। खुसी मात्र होइन, उसलाई खुसी बनाउनको निम्ति, उसलाई सहमत बनाउनको निम्ति, अमेरिकाले भारतलाई आफ्नो कठपुतली बनाउनको निम्ति नेपाल तिम्रो उपनिवेश बन्नेछ, नेपालको जलसम्पदा तिम्रो कब्जामा जानेछ, यो छ भनेर भारतलाई खुसी बनाउनको निम्ति यो व्यवस्था गरिएको छ एमसिसी सम्झौतामा। अनुसूची 4 को क सुन्नुस्, पढ्नुस् प्रधानमन्त्री शेरबहादुर देउवाजी, अनुसूची 4 को क। नेपाल सरकारले एमसिसीलाई चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ। नेपाल सरकारले योजना तयार गरेर मात्र हुँदैन, एमसिसीलाई चित्त बुझ्ने योजना हुनु पर्यो। नेपाल सरकारका इन्जिनियरहरूले, नेपाल सरकारका सल्लाहकारले योजना परियोजना छनौट गर्ने होइन, नेपालको लगानी बोर्डले छनौट गर्ने होइन, नेपालको राष्ट्रिय योजना आयोगले छनौट गर्ने होइन। छनौट गरे पनि एमसिसीले योजना स्वीकार गर्नुपर्छ। एमसिसीलाई सहमत गराएर, एमसिसीलाई चित्त बुझ्ने गरी योजना छनौट गर्न नेपाल सरकारलाई बाध्य हुनुपर्नेछ। एमसिसी सम्झौतामा लेखिएको यो प्रावधान हो। प्रधानमन्त्री शेरबहादुर देउवाजी, यति मात्र होइन, त्यस अनुसूची 4 क मा एमसिसीलाई चित्त बुझ्ने गरी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डियाको सरकारले समर्थन गरेको हुनुपर्नेछ। बुझ्नुस् अब तपाईँ कति स्वतन्त्र, तपाईको जल सम्पदा कहाँ जाने। अनि एमसिसी सम्झौतामा भनिएको छ विद्युत उत्पादन, यो एमसिसी सम्झौता मातहतका विद्युत उत्पादनहरू सबै गोरखपुरमा लगेर भण्डारण गरिनेछ। गोरखपुरमा लगेर भण्डारण गरियो भने त्यो भण्डारण गृहको साँचो शेरबहादुर देउवाजीको हातमा हुनेछ कि नरेन्द्र मोदीजीको हातमा हुनेछ? अनि नेपाली जनतालाई भारतबाट कति रुपियाँ युनिटमा विद्युत खरिद गर्ने? त्यति बेला जल सम्पदाको धनी देश, जल सम्पदामा कंगाल बन्ने, जल सम्पदाको धनी देश भारतको गोरखपुरमा लगेर विद्युत भण्डारण गर्ने, साँचो भारतको जिम्मा दिने, नेपाललाई अन्धकार बनाउने, भारतले चाह्यो भने दिने, चाहेन भने हेरेर बस्ने, टुक्की बालेर बस्ने, अनि कति 50 वर्ष अगाडिको युगमा नेपाललाई धकेल्न खोज्नु भएको हो। आज भारतबाट विद्युत खरिद गरेर तपाईले नेपाललाई उज्यालो दिनु परिरहेको छ। यो अवस्थाको अन्त्य गर्नको निम्ति नेपालको जल सम्पदा आफै सदुपयोग किन नगर्ने? एनसेलबाट असुल्नु पर्ने 72 अर्ब रुपैयाँ असुल गरेर त्यो 72 अर्ब रुपैयाँबाट यो तथाकथित एमसिसी मातहतमा तयार गर्न लागिएका सब स्टेशनहरू तयार गरेर नेपाल भित्रै विद्युत उत्पादन गरेर नेपाल भित्रै भण्डारण गृह बनाएर नेपाललाई झिलिमिली बनाउनतिर किन नलाग्ने? यो 55 अरब रुपैयाँको लोभमा किन फस्ने? यो 55 अरब रुपैयाँको लोभमा यो देशलाई रक्तपात पूर्ण अवस्थातिर किन धकेल्ने? पञ्चशीलको सिद्धान्तमा अडिग रहेको देशलाई एउटा अमेरिकाको उपनिवेश बनाउनतिर किन जाने? यसतर्फ गम्भीर भएर सोचौं। यो बीपी कोइरालाको आदर्शले दिने बाटो होइन। प्रधानमन्त्री शेरबहादुर देउवाजी, तपाईले चाहे पत्रकार सम्मेलनमा बोल्नुस्, चाहे अन्तर्वार्ताका क्रममा तपाईको सरकारी मुखपत्रमा दिनुस्, तपाईले चुनिएका सम्पादकहरूलाई बोलाएर पत्रकार सम्मेलन गरेर बोल्नुस्, सम्पादकहरूका प्रश्नहरूको जवाब दिनुस्। तपाईसँग सम्पादकहरूले 101 प्रश्न गर्नेछन् र तपाईको चित्त बुझाउन सक्नेछन्। एमसिसी सम्झौता राष्ट्रघाती छ, नेपालको अहितमा छ। एमसिसी सम्झौता अमेरिकाको युद्ध उन्मादले भरिएको छ। एमसिसी सम्झौता भारतको स्वार्थसँग जोडिएको छ। नेपालको जलसम्पदामा गिद्धे दृष्टि लगाउँदै आएको, कोशी कब्जा गरिसकेको, महाकाली कब्जा गरिसकेको, अरुण कब्जा गरिसकेको,
माथिल्लो कर्णाली कब्जा गरिसकेको र अरू तमाम जलसम्पदाहरू कब्जा गर्न तत्पर रहेको भारतले तथाकथित एमसीसी सम्झौता मातहतबाट नेपालका सबै जलसम्पदामा कब्जा जमाएर नेपाललाई अन्धकारमा डुबाउने, नेपाललाई पराधीन बनाउने, नेपाललाई आफ्नो अधीनमा राख्ने, नेपाललाई भुटानको अवस्थामा पुर्याउने षड्यन्त्र गरिरहेको छ भन्ने स्पष्ट छ। तत्कालीन भारतीय राजदूत रञ्जित रेले एउटा पुस्तक विमोचन गर्ने भनेर प्रचार गरिएको छ। अहिले रञ्जित रेले नेपाललाई भुटानी मोडेलमा लैजान किन ढिलो गरिरहेको छ भारतले भन्ने प्रश्न उठाएका छन्। त्यो रञ्जित रेको पुस्तक विमोचनको लागि भारतीय दूतावासमा नेपालका कुन कुन नेताहरूले डिनर खान जाने हुन् त्यो पनि हेरिनेछ। पुस्तक विमोचन समेत नेपाललाई भुटानी मोडेलमा लैजाने योजनाका साथ नेपालको काठमाडौँमा आएर गरिँदैछ। यस्ता गम्भीर घटनाहरू राजधानीमा भइरहेका छन्, छिमेकी देशहरूले गरिरहेका छन्। यस्ता गम्भीर घटनाहरू हुँदाहुँदै उता भुटानले भारतसँग आफूलाई मुक्त गर्न खोजिरहेको छ। उसले चीनसँग हात मिलाइरहेको छ। चीनसँग हात मिलाउँदा बित्तिकै भारत आतंकित हुने गर्दछ। भारत र चीनको जुन किसिमको सीमा द्वन्द्व चलिरहेको छ त्यो सीमा द्वन्द्वमा भुटानले चीनसँग हात मिलाएर यदि भारत र चीनको द्वन्द्वमा मध्यस्थकर्ताको रूपमा आफूलाई प्रस्तुत गर्न सक्छ भने भारतको लागि टाउको दुखाइ किन? त्यसकारण नेपालले चीन र अमेरिकाको मध्यस्थताको, शान्तिपूर्ण मध्यस्थताको, शान्ति वार्ताको मध्यस्थताको, युद्ध उन्मादी नीतिलाई समाप्त गर्ने मध्यस्थकर्ताको भूमिकामा आफूलाई प्रस्तुत गर्न सक्नुपर्दछ। त्यसको निम्ति नेपालले राष्ट्रिय स्वाधीनताको सवालमा अडान लिन सक्नुपर्दछ। नेपालले 8 वर्ष समय खर्चेर बनाएको संविधानले निर्दिष्ट गरेको गन्तव्य समाजवाद हो। बीपी कोइरालाको सपना समाजवाद हो। त्यो बीपी कोइरालाको सपनाको समाजवादलाई नेपालको संविधानको प्रस्तावनामा लेखिएको गन्तव्य समाजवाद, समृद्ध नेपाल निर्माणको बाटो प्रधानमन्त्री शेरबहादुर देउवाजी अमेरिकाको उपनिवेश बनाएर हुँदैन। समाजवाद गन्तव्यको निम्ति संविधान सम्मत ढङ्गले नेपालको जलसम्पदा नेपाल आफैले उपयोग गर्न पाउने गरी, नेपाल आफैले निर्माण गर्ने गरी कदम चाल्नुस्। बीपी कोइरालाको समाजवाद त्यही हो। बीपी कोइरालाले भन्नुभएको थियो, जबसम्म गाउँका जनताको विकास गर्न सकिँदैन, गाउँका जनताले जबसम्म खान पाउँदैनन्, गाउँका जनताले जबसम्म रोजगारी पाउँदैनन्, गाउँका जनताले जबसम्म बस्ने एउटा घर पाउँदैनन्, गाउँका जनताले जबसम्म आफ्नो जिउ ढाक्ने कपडा लगाउन पाउँदैनन्, तबसम्म देश विकासको बाटोमा अगाडि बढेको भन्न सकिने छैन भनेर बीपी कोइरालाले भन्नुभएको थियो। तपाईं यदि बीपी कोइरालाको आदर्शमा चल्न चाहनुहुन्छ भने नेपालका गाउँ बनाउने बाटोतिर जानुस्, रोजगारी सृजना गर्नुस्, बेरोजगारी अन्त्य गर्नुस्। बेरोजगारी अन्त्य गर्नको निम्ति जलविद्युत उत्पादन गर्नुस्। उत्पादित विद्युतलाई उद्योगहरूको स्थापना गर्न लगानी गर्नुस्। औद्योगिकरणको लहर ल्याउनुस् देशभित्र। रोजगारी सृजना गरेर वैदेशिएका युवाहरूलाई देशभित्र ल्याउने प्रयास गर्नुस्। गाउँमा खुसियाली छाउनेछ। कृषिमा उन्नति गर्न सक्नेछन्, कृषिमा उत्पादन वृद्धि गर्न सक्नेछन्, उद्योग गर्न सक्नेछन्, औद्योगिकरणमा टेवा पुर्याउनेछन्, देशलाई आत्मनिर्भर बनाउनेछन्। देशलाई आत्मनिर्भर बनाउने बाटो कुन हो? त्यो बाटो अपनाउनुस्। देशलाई उपनिवेश बनाएर अमेरिकाको 55 अरबले नेपाललाई आत्मनिर्भर बनाउन सक्दैन। कुनै पनि देश विदेशी सहयोगबाट आत्मनिर्भर बन्न सकेको छैन। देशलाई आत्मनिर्भर बनाउनको निम्ति गन्तव्य समाजवाद बाटो रोज्नुस्। बीपी को समाजवादको परिकल्पनालाई साकार बनाउनतर्फ लाग्नुस्। अन्यथा नेपाल गयो भने तपाई पनि जानुहुनेछ। अफगानिस्तानका राष्ट्रपति अशरफ घानी अमेरिकाको कठपुतली बन्दा बन्दै जहाज चढेर भागेर जानु परेको अवस्थाबाट सिकौं, सचेत बनौं। हस्, अहिलेलाई यति मात्र। धन्यवाद।